ಸರ್ವಮಂಗಲ ಮಾಂಗಲೇ ಶಿವಿ ಸರ್ವಾರ್ಧ ಸಾಧಿಗೆ ತ್ರೈಲೋಕ್ಯ ಗೌರಿಪುತ್ರ ನಾರಾಯಣಿ ನಮಸ್ತುತೆ. ನಯಾ ಶೀರ್ಷಕ ನಯಾ ಭಿಡಿಯೋಮಾ ತಪಾಯಿ ಅಪಾರ ಪ್ರೇಮ ಸಹಿತ ಹೃದಯದ ನಮನ ಗರ್ಸು. ಆಜಕ ಶೀರ್ಷಕ ಪೌಷ ಮಹಿನಾಮಾ ಎಷ್ಟಾ ಸಂಕೇತದಿ ಸಮಜಿನೋಸ್ ಧನ ಪ್ರಾಪ್ತಿ ಹುದೈಛ. ಪೌಷಕ ಮಹಿನಾ ಚಿಸೋ ಅಸಾಧ್ಯ ಚಿಸೋ ಮೌಸಮ. ಸೂರ್ಯಕು ಪೂಜಾ ಆರಾಧನಾ ಗರ್ನೆ ಸಮಯ ಹೋಯೋ. ಕುನೈ ಪನಿ ಶುಭ ಕಾರ್ಯ ಗರ್ನ ವರ್ಜಿತ ಹುಂಛ ಪೌಷ ಮಹಿನಾಮಾ. ತರ ಪನಿ ಸೂರ್ಯಕು ಆರಾಧನಾ ಗರ್ನ ರ ತಪಾಯಿಲೆ ದಾನಕು ಕಾಮ ಗರ್ನ ಸಕ್ನುಹುಂಛ है. र दान जप तपाईले गर्न सक्नुहुन्छ पौष महिनामा पनि यो काम निरन्तर गर्नुहोला. र पौष महिनामा जब तपाईँले यस्ता सङ्केतहरू देख्नुहुन्छ नि यी सङ्केतहरू तपाईँका लागि धन प्राप्तिका सङ्केत हुन्. र तपाईँले यी सङ्केतहरू देख्नुभयो भने कसैसँग रिस रिसाउने झगडा गर्ने कलह गर्ने मदिरापान गर्ने भट्टीमा बसेर जाँड खाने होइन मासु पसलमा बसेर सेक्वा सुकुटी खाने होइन यस्ता कामहरू गर्न नलाग्नु होला है. अरू समयमा तपाईँले अब ती कुरा त्याग्नै सक्नुहुन्न भने पनि कमसेकम यी सङ्केतहरू देखियो भने तपाईँले चोखो नित्य कर्म गर्ने बिहान ब्रह्म मुहूर्तको समयमा उठ्ने पूजापाठ गर्ने नुहाइ धुवाइ गरेर मन्दिर जाने धुप दीप नैवेद्य चढाउने अनि आएर आफ्नो नित्यकर्म गर्ने झै झगडा नगर्ने यस्तो कामहरू गर्नु होला. यी सङ्केतहरू प्राचीन ऋषि मुनिहरूले आफ्ना सूक्ष्म तथा दिव्य दृष्टिका माध्यमबाट थुप्रै रहस्यलाई बुझेर त्यसलाई सामान्य मानिसले समेत बुझ्ने गरी बताएका छन् शास्त्रमा. र कतिपयले अब यो ज्योतिष ग्रन्थ मा लक्षण तथा सपनाका बारेमा पनि धेरै कुराहरू चर्चा गरेको छ. मैले यता लक्षण र सपनाका बारेमा त आज कुरा गरिनँ. तर यिनका यो जुन आफ्ना वरिपरि भइरहेका घटनाहरू अथवा हामीले देख्ने सपना अथवा बोट बिरुवा पशु पन्छी तथा मानिस आदिका कुनै विशेष लक्षण हेरेर आफ्ना लागि उक्त कुराले शुभ या अशुभ के कुराको सङ्केत गर्दैछ त भन्ने कुरा थाहा पाउन सकिन्छ. र तीमध्ये कतिपय लक्षणले कहिले र कसरी धन प्राप्त हुन्छ भन्ने कुराको सङ्केत गरिएको हुन्छ. के हुन् त ती पौष महिनामा तपाईँलाई धन प्राप्ति हुँदैछ भन्ने कुराको सङ्केत दिने कुराहरू लक्षणहरू के हुन् त म बताउँछु है. ध्यान दिनुहोला. यी लक्षणहरू देखियो भने मैले अघि सुरुमै पनि भूमिका बाँधिसकेको छु तपाईँलाई बताइसकेको छु कि तपाईँले जब यी सङ्केतहरू पाउनुहुन्छ नि यी सङ्केतहरू पाएपछि मैले यस्तो सङ्केत देखेँ मलाई फलानाले यस्तो भनेको थियो नि अब मलाई यस्तो हुँदैछ अरे भनेको छ हेरौँ कस्तो हुँदो रहेछ यस्तो कहिले पनि नगर्नुहोस्. तपाईँले तपाईँको आफ्नो जीवनमा यस्ता लक्षणहरू पाउनुभयो भने तपाईँले गर्ने भनेको के हो रिस डाह झै झगडा विवाद बहस र हो हल्लामा नलाग्नुहोस्. आफ्नो कर्म निरन्तर गर्नुहोस्. आफूले के काम गरिरहनु भएको छ त्यो काममा निरन्तर लाग्नुहोस्. र त्यो बाहेक बिहान समयमा उठ्ने राति समयमा सुत्ने बिहान उठेर नुहाइ धुवाइ गरेर भगवान्को पूजा आराधना गर्ने है शुद्ध शाकाहारी सात्विक भोजन खाने है माछा मासु जस्ता मदिरापान लागु पदार्थ जस्तो यो अम्बल नगर्ने यी चिजहरूबाट टाढा रहने र आफ्नो कर्ममा तल्लीन रहने हो भने तपाईँलाई अवश्य पनि धन प्राप्ति हुन्छ हुन्छ हुन्छ. तर तपाईँले यस्ता सङ्केतहरू पाउँदा पाउँदै पनि आफ्ना कुलतहरूलाई त्याग्न सक्नु भएन आफ्ना कुकर्महरूलाई निरन्तर दिइरहनु भयो भने तपाईँलाई फेरि कुनै पनि प्रकारको लाभ हुँदैन. म बताउँछु यी कुरा ख्याल गर्नुहोला र म बताउँछु है तपाईँलाई पौष महिनामा यी सङ्केतहरू देखेँ. पौष महिनामा तपाईँको दाहिने भाग शरीरको दाहिने भाग लगातार चिलायो है. दाहिने भाग दाहिने अङ्ग दाहिने हात लगातार चिलायो भने यो पौष महिनामा तपाईँलाई छिटै धन प्राप्त हुन्छ भन्ने कुराको सङ्केत गर्छ है. यो अरू महिनामा पनि तपाईँले यो कुराले धन प्राप्ति हुन्छ भन्ने कुराको सङ्केत गर्दछ. तर पौष महिनामा अझ तपाईँलाई छिटो धन प्राप्ति हुन्छ भन्ने सङ्केत गर्दछ है. अब यो कसैले सपनामा आफूमाथि कानुनी मुद्दा चलायो भनेको तपाईँले यो पौष महिनामा सपना देख्नुभयो कि तपाईँको सपनामा तपाईँलाई कसैले मुद्दा हाल्यो र मुद्दा हाल्दा हाल्दै पनि तपाईँ त्यो मुद्दाबाट सफाइ पाउनुभयो है. सपनामा तपाईँले यस्तो सपना देख्नुभयो मुद्दाबाट सफाइ पाएको देख्नुभयो भने पनि सम्झिनुहोस् तपाईँलाई अतुल धन प्राप्त हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ यसले. त्यसै गरी लेनदेनको क्रममा पैसा हातबाट खस्यो भने पनि पौष महिनामा तपाईँले कसैलाई पैसा तिर्दै हुनुहुन्थ्यो पैसा लिँदै हुनुहुन्थ्यो या पैसा दिँदै हुनुहुन्थ्यो तपाईँको हातबाट पैसा फ्यात्त खस्यो. जानी जानी खसालेकोले अर्थ राख्दैन अकस्मात केयर गर्दा गर्दै ख्याल गर्दा गर्दै हातबाट पैसा फ्यात्त खस्यो भने सम्झिनुहोस् तपाईँलाई ठुलो धन लाभ हुँदैछ. लक्ष्मी कृपा महालक्ष्मीको अनुकम्पा तपाईँलाई प्राप्त हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ. अर्को कुरा सपनामा तपाईँले मुगा देख्नुभयो मोती देख्नुभयो हार देख्नुभयो मुकुट देख्नुभयो यस्ता
चीजहरु तपाईले सपनामा देख्नुभयो भने पनि तपाईको घरमा धनलक्ष्मीको निवास हुँदैछ घरलाई सफा सुग्घर राख्ने बिहान ब्रह्म मुहूर्तको समयमा उठ्ने पूजा आराधना गर्ने है घरमा झैझगडा नगर्ने श्रीमानसँग कचकच नगर्ने श्रीमतीसँग ठाकठुक नगर्ने छोराछोरीलाई गाली नगर्ने आफ्ना सासु ससुर ससुरालाई मान सम्मान गर्ने यसरी घरलाई प्रेमिल वातावरण तयार गर्नुस् है यो काम गर्नुस् तपाईले अब त्यस्तै तपाईले सपनामा कुमालेले भाडा बनाइरहेको देख्नुहुन्छ है बुझ्नु भने तपाईले यो कुमालेले भाडा बनाइरहेको देख्नुभयो कुमालेको चक्र हुन्छ नि है त्यो घुमिरहेको देख्नुभयो भाडा बनाइरहेको तपाईले देख्नुभयो भने पनि तपाईको भाग्यको चक्रले तपाईलाई अब धन प्राप्ति हुँदैछ तपाईका सुखका दिन आउने वाला छन् भन्ने कुराको संकेत गर्दछ यदि पौष महिनामा तपाईले यस्तो सपना देख्नुभयो भने पनि तपाईलाई बहुतै राम्रो हुन्छ त्यसैगरी बिहान उठ्नासाथ कुनै भिखारी तपाईको ढोकामा माग्न आयो है बिहान उठ्नासाथ यो पौष महिनामा बिहानै तपाई उठ्नु भएको थियो बिहानै झिसमिसे उज्यालोमै तपाईको घरमा तपाई कुनै भिखारी माग्न आयो भने तपाई अथवा तपाईले कसैलाई उधारो दिनुभएको थियो कसैलाई सापटी दिनुभएको थियो तपाईले माग्नु पनि भएको थिएन तर बिहानै तपाईको घरमा पैसा ल्याइदियो नमागिकनै है बिहानै झिसमिसेमै तपाईँ उठ्नासाथ तपाईँले केही खानु भएको थिएन त्यति त्यो नखाँदै तपाईँको ढोकामा कोही माग्न आउनु पनि तपाईँको लागि बहुत राम्रो यो पौष महिनामा यस्तो व्यक्ति आयो भने त तपाईँको लागि बहुतै राम्रो हुन्छ है त्यस्तो व्यक्ति आयो भने तपाईँले केही दिएर पठाउनुहोस् उसलाई खुसी पारेर पठाउनुहोस् धन पैसा दिएर पठाउनुहोस् अथवा अन्न के दिनुहोस् उसको इच्छा के छ त्यो इच्छाअनुसार तपाईँले उसलाई दिएर खुसी बनाएर पठाउनु तपाईँको लागि बहुतै राम्रो हो है त्यसै गरी यो पौष महिनाको बिहिबारको दिन तपाईँले पहेँलो लुगा लगाएकी कन्या कुमारी कन्या बिहानै देख्नुभयो पहेँलो वस्त्र धारण गरेकी कुनै कन्या तपाईँले बिहानै देख्नुभयो भने पनि तपाईँको लागि बहुतै राम्रो हुन्छ है यस्ता सङ्केतहरू अरू महिनामा देखेको पनि तपाईँलाई राम्रै हुन्छ तर यो पौष महिनामा देखेको अझ राम्रो है त्यसै गरी धन सम्बन्धी कामका लागि कतै जान कपडा लगाउने क्रममा तपाईँको खल्तीबाट पैसा खस्यो झऱ्यो अथवा तपाईँ पैसा धन सम्बन्धी भनेको काममा जाँदै हुनुहुन्थ्यो अफिस जाँदै हुनुहुन्थ्यो पसल खोल्न जाँदै हुनुहुन्थ्यो अथवा काम गर्न मेहनत गर्न जाँदै हुनुहुन्थ्यो कुनै काममा जाँदै हुनुहुन्थ्यो जुन कामले तपाईँलाई धन प्राप्ति होस् भन्ने अर्थमा तपाईँले त्यो मेहनत गरिरहनु भएको थियो त्यो काममा तपाईँ जान लाग्दाखेरि कपडा लाउँदै हुनुहुन्थ्यो अकस्मात तपाईँको खल्तीबाट टक्क पैसा खस्यो यो पनि धन प्राप्तिको सङ्केत हो मेरो समाधानी मित्र है सपनामा आफूले कसैलाई पैसा उधारो वा सापटी दिएको देखियो भने पनि यसले अत्यधिक धन प्राप्त हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ तपाईँले सपनामा कसैलाई सापटी पैसा दिएको देख्नु पनि बहुत राम्रो हो यो पौष महिनामा यस्तो सपना देख्नु अझ राम्रो मानिन्छ है यस्तो सपना देख्नुभयो भने तपाईँले अब के गर्ने भन्ने विषय मैले अगाडि भनिसकेको छु फेरि दोहोऱ्याउनु पर्दैन होला कतै जाँदा तपाईँले न्याउरी मुसोले बाटो काट्यो वा न्याउरी मुसा देखियो भने पनि यो शुभ सङ्केत हो पौष महिनामा कतै जाँदै हुनुहुन्थ्यो तपाईँले को बाटो फ्याट्ट न्याउरी मुसाले काटिदियो अथवा तपाईँको बाटो क्रस गरेर गयो भने पनि यो बहुत राम्रो सङ्केत हो है अब बिहान उठ्ने बित्तिकै न्याउरी मुसो देखियो भने पनि यसले गुप्त धन मिल्ने कुराको सङ्केत गर्दछ पौष महिनामा यस्तो देख्नु त झन् राम्रो मानिन्छ यो चिसो मौसममा न्याउरी मुसो यसरी बाटो क्रस गरेर हिँडेको देख्नु भनेको त तपाईँका लागि यसले चाहिँ अपार धन लिएर गुप्त धन लिएर आउँदैछ भन्ने कुराको सङ्केत हो यो पनि अत्यन्त राम्रो सङ्केत हो त्यसै गरी तपाईँको सपनामा पाकेको सुन्तला देख्नु पनि बहुत राम्रो हो अब सुन्तलाकै सिजन छ तपाईँले सुन्तला खानुभयो अब होइन तर पनि सपनामा पाकेको सुन्तला देख्नु त बहुत राम्रो यो चाँडै नै तपाईँलाई अपार धन प्राप्ति हुनेको कुराको सङ्केत गर्दछ पौष महिनामा यो सपना देख्नु पनि तपाईँको लागि बहुत राम्रो हो त्यसै गरी पौष महिनाको शुक्रबारका दिन बिहानै कैली गाई दिए पनि देख्नुभयो बिहानै उठ्नु भएको थियो उठेर केही नखाँदै भर्खर नुहाई धुवाई गरेर बाहिर निस्किनु भएको थियो फ्याट्ट कैली गाई देख्नुभयो तपाईँको लागि बहुतै राम्रो हो यो अचानक धन प्राप्तिको सङ्केत हो यो यस्तो सपना यस्तो घटनाले पनि तपाईँलाई बहुत राम्रो गराउँछ है त्यसै गरी आफूले फल खाइरहेको सपना देख्नु पनि तपाईँको लागि अत्यधिक धन कुनै पनि फल तपाईँले फलाहार गर्नुभएको छ सपनामा पौष महिनाको सपनामा फलाहार गरेको देख्नुभयो भने पनि तपाईँको लागि बहुत राम्रो हुन्छ अब कुकुरले अचानक जमिनमा टाउको दल्यो र बारम्बार त्यस्तै गरिरह्यो भने पनि तपाईँ पौष महिनामा तपाईँको नजिक आएर तपाईँले देख्ने गरी कुकुरले टाउको ल्याएर लगातार दलिरह्यो है एकचोटिलाई कन्याउन चिलाएर कन्याउन गरेको हुनसक्छ है तर बारम्बार तपाईँले नजिक आएर अचानक टाउको जमिनमा दलिरह्यो भने तपाईँले विचार गर्नुहोस् त्यो ठाउँमा गाडिएको धन हुनसक्छ गुप्त धन हुनसक्छ त्यो पनि तपाईँको लागि राम्रो कुरा हो
यस्तो अब त्यसै गरी तपाईँले आफ्नो सपनामा पौष महिनाको सपनामा आफूले पिसाब बिर्रे दिशा वा उल्टी सेवन गरेको देख्नुभयो है तपाईँले पिसाब खाएको बिर्रे खाएको दिशा खाएको उल्टी खाएको देख्नुभयो भने यो पनि धन प्राप्तिको सङ्केत यसले बहुत राम्रो हुन्छ धन प्राप्ति हुँदैछ सपनामा उँट देखेको पनि तपाईँको लागि राम्रो अरू महिनामा तपाईँले यस्ता सपनाहरू देखेको पनि राम्रो अब यो पौष महिनामा अझ राम्रो मान्छ सपनामा आफूलाई तालु खुइले देख्नुभयो है कपाल एउटा छैन तालु खुइले देख्नुभयो भने पनि तपाईँलाई अतुल धन लाभ भन्ने भन्छ भन्छ है यो पनि राम्रो हो सपनामा खेतमा पाकेको गहुँ देख्नुभयो भने पनि तपाईँलाई राम्रो हुन्छ धन लाभ गराउँछ सपनामा दाहिने हातबाट निखर सेतो सर्पले डस्यो है तपाईँको दाहिने हातमा तपाईँ ठ्याक्क निखर सेतो सर्पले डस्यो र फ्याट्ट झर्यो डसेकै देखियो भने पनि यो व्यक्तिलाई अर्थात् त्यो अपार धन सम्पत्तिको मालिक भन्दछ त्यस्तो व्यक्ति भनेर भनिन्छ यो पौष महिनामा यो पौष महिना बाहेक अरू अरू महिनामा पनि देखि यस्ता सपनाहरूले तपाईँलाई एकदमै सकारात्मक लाभ दिन्छ भने पौष महिनामा देखिएको यी सपनाहरूले यस्ता घटनाले पनि तपाईँलाई अतुल धन प्राप्तिको सङ्केत गर्दछ अब त्यसै गरी जाँदा जाँदै म तपाईँलाई भन्छु अन्तमा पौष महिनामा है तपाईँ सपराती सपनामा तपाईँलाई सूर्यले भगवान्ले दर्शन दिनुभयो भने पनि बहुत राम्रो यो बहुत राम्रो सपना हो सूर्य भगवान्को दर्शन पाउनुभयो भने पनि तपाईँको लागि राम्रो हुन्छ अब यी कुराहरू ख्याल गर्नुहोस् विचार गर्नुहोस् अब यस्ता सङ्केतहरू यस्ता सपनाहरू देखियो भने तपाईँले के गर्ने भन्ने विषयमा मैले भनिसकेको छु अघि र अब जहाँ जहाँ तपाईँले गर्नुपर्ने कुरा पौष महिनामा सूर्यलाई जल चढाउन है यो अर्घ अर्पण गर्न सक्नुहुन्छ भने रातो फुल राखेर चढाउनुहोस् होइन जलमा तामाको लोटामा जल राख्नुहोस् जलमा रातो फुल राख्नुहोस् र अर्पण गर्नुहोस् र त्यो जलबाट खसेको पानीमा आफूले हेर्नुहोस् यो एकदमै राम्रो हो रोज गर्नुहोस् एक दिन गर्ने होइन है रोज दैनिक तपाईँले गर्नुहोस् तपाईँको लागि अत्यन्तै राम्रो हुन्छ र सात्विक भोजन गर्नुहोस् आफ्नो जन्मबारको दिन माछा मासु नखानुहोस् है कम्तीमा हप्ताको एउटा दिन जन्मबारको दिन पारेर तपाईँ त्यो दिन सात्विक भोजन गर्नुहोस् माछा मासु नखाने त्यो दिन अमिलो पिरो पनि सकेसम्म नखानुहोस् अमिलो पिरो चिल्लो चिजहरू नखानुहोस् है सात्विक भोजन राजसी भोजन होइन कि सात्विक भोजन खानुहोस् ऋषिमुनिहरूले पहिला कस्तो भोजन गर्थे त्यो भोजन जस्तो भोजन सात्विक भोजन गर्नुहोस् तपाईँलाई अत्यन्तै राम्रो लाभ मिल्छ यति हो मित्र आजको विषयवस्तु जति समयले तपाईँको लागि अर्थपूर्ण होस् र तपाईँको प्रतिक्रिया पर्खेर बस्नेछु अहिले भने छुट्ने अनुमति माग्छु सर्वे भवन्तु सुखिनः